समय कहिले सुरु हुन्छ भनेर सूचना जारी भइसकेपछि त्यो समयलाई मध्यनजर राखेर मिल्नुपर्ने कुरा मिल्ने, मिलाउनु पर्ने कुरा मिलाउने पहिले किन गर्न सक्दैनन्? हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ? प्रत्येक दिन यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन्। निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ। हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन, यो तय होस् आज सभामुखबाट रुलिङ होस् कि कुनै पनि दिन यदि तोकिएको समय मितिमा संसद चल्छ भनेर सूचना टाँसिएपछि त्यो सदनमा घन्टी बज्नुपर्छ। त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ। यो मिलो मात्र नै हो सभामुख महोदय। पहिलो कुरा, बाटोमा समातिएको सुनलाई मालिकसम्म किन जान नदिएको होला? यसबारे मेरो प्रश्न छ, जिज्ञासा छ। म आशा गर्दछु गृहमन्त्रीज्यूले चित्तबुझ्दो जवाब दिनुहुनेछ। तिन दिनपछि त्यो कम्पनीमा छापा मारियो, जुन ब्रेक सु ल्याउने कम्पनी थियो, त्यो तिन दिनसम्म त्यो कम्पनीभित्र किन नपुगिएको होला? जहाँ तिन दिनपछि पुग्दा त्यो ब्रेक सु नभएको खाली डब्बाहरू भेटियो, त्यो समय किन दिइएको होला? मेरो गृहमन्त्रीज्यूलाई प्रश्न मात्रै हो। बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन् देशका पूर्व प्रधानमन्त्रीलाई, अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ? यो विभेद एउटै केसमा कसरी भयो? यस्ता आशंकाहरू उब्जिने भएका छन् सभामुख महोदय। त्यसैले म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने राज्यका निकायहरूलाई हामीले काम गर्न दिनुपर्छ। तर राज्यका निकायहरूलाई काम गर्न दिने भनिरहँदा राज्यका कुन कुन निकायले त्यो सुनलाई जहाँ एउटा सिओ पनि पस्न सक्दैन, क्विन्टलका क्विन्टल छिर्न दिने ती निकायहरू के हुन्? ती निकायहरूले भविष्यमा आफ्नै अन्डरमा हुन लागिरहेको इन्भेस्टिगेसनमा प्रभाव पार्दैनन् भन्ने कुराको सुनिश्चितता मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ। त्यस पछाडि आयोग बनाउन नसकिने कुरा पनि होइन, आयोगसँग डराउनु पर्ने कुरा पनि होइन। सबै मान्छे खराब छैनन् सभामुख महोदय। कोही मानिसहरू यो देशका लागि ज्यान दिन तयार छन्, केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन्। त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन। तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ। संसदीय समितिको निर्माण कसरी हुन्छ भन्ने कुरा नियमावलीमा छ। तिनवटा दलले टुङ्गो लगाउने विषय हो, यस्तो कुराहरू बाहिर आइराखेको छ। त्यसकारण म सभामुख महोदय र सभामुख महोदय मार्फत म सरकारको र सम्बन्धित दलहरूको समेत ध्यान आकर्षण गर्न चाहन्छु। ठोक्नुपर्नेलाई ठोक्ने, उन्मुक्ति दिनुपर्नेलाई दिने। ल, अस्ति जनजाति समुदायका मानिसहरूले के अपराध गरेका थिए, गलत थियो भने पनि पक्रिने थुन्ने, तर थुनेपछि पनि गोद्नुपर्ने, भित्र चाहिँ लाठीचार्ज गर्नुपर्ने के कारण थियो ल भन्नुहोस् त? संविधान सभाका सदस्यसम्म चाहिँ रातभरि थुनामा परे, कुटाई खाए। यस प्रकारको नाजायज क्रियाकलाप धेरै लामो सहेर जनता अगाडि जाँदैन। एउटा प्रतिपक्षी दलले यत्रो गम्भीर विषयमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ भनेर माग अगाडि सार्दाखेरि त्यो समिति बनाइदिँदाखेरि सरकारलाई क्षति हुने विषय, देशलाई क्षति हुने विषय चाहिँ के थियो ल भन्नुहोस्? के नोक्सान हुन्थ्यो बुझौँ न त? सरकारले गरेका सबै अनुसन्धानहरू पूर्ण छन्, सुनियतका साथ छन्। अहिले खोलिएका फाइलहरूमा कारवाही गर्नुपर्ने, अनुसन्धान हुनुपर्ने सबै विषयमा भएका छन्। के नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँहरूले गर्नुभएको अनुसन्धान पूर्ण छ? ललिता निवास जग्गा प्रकरणमा त भनिदियो नि अदालतले तपाईँको अनुसन्धान अपूर्ण छ भन्ने कुरा। तपाईँले छल्नु भएको छ, कोही मान्छे जोगाउनु भएको छ भन्ने कुरा त भन्यो नि। त्यसकारण
सरकारले गरेको अनुसन्धान मात्रै पूर्ण छैन, सरकारले गरेका निकायका अनुसन्धान मात्रै पूर्ण हुँदैनन्। अहिले यो सुन प्रकरणमा पनि प्रहरीको प्रमुखलाई बयान लिनु पर्यो भने यो सिआइबीले सक्छ, मिल्छ? गृहमन्त्रीजी अर्थमन्त्रीजीलाई म त बडो प्रेमपूर्वक भन्छु, मेरो कुनै तपाईँहरूसँग कुनै इस्युमा फरक केही पनि छैन, तर तपाईँको सत्तापक्षीय सांसदले तपाईँहरूको नाम किटेर भन्नुभयो तपाईँहरूमाथि अनुसन्धान हुनुपर्छ भनेर, यो सिआइबीले तपाईँहरूसँग बयान लिन सक्छ?